गठबन्धन सरकार एक वर्ष पूरा हुने चरणमा सरकारको कार्यशैली प्रति पछिल्लो समय सत्तारूढ़ दलकै असन्तुष्टि चुनिदो नेपाली कंग्रेसको महासमिति बैठकको मिति सरयो फागुन सातदेखि दस गतेसम्म गर्ने पार्टीको निर्णय पुष सोह्र गतेदेखि माघ सोह्र गतेसम्म गते एक महिना विशेष आन्तरिक अभियान सञ्चालन गर्ने क्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि कारागारमा रहेका पूर्व गृहमन्त्री खाँडे रिहा धुम्रपान र सुर्ती जनय पदार्थको बेचबिखनमा रोक लगाउने काठमाडौँ महानगरपालिकाको निर्णयलाई तत्काल कार्यान्वयन नगर्न उच्च अदालत पाटनको अन्तरिम आदेश अफगानिस्तानको तालिबान सरकारले दुर्व्यवहार पीड़ित महिलालाई जेलमा हालेको संयुक्त राष्ट्र संघको प्रतिवेदन र नेपाल सुपर लिग फुटबलमा आज ललितपुर सिटी र झापा एफसी बीच प्रतिस्पर्धा जारी नमस्कार कान्तिपुर डायरीका साथमा साथी असीम र म पार्वती समाचार अब विस्तारमा सुरुमा कान्तिपुर सविस्तार कान्तिपुर सविस्तार मावादी केन्द्रको नेतृत्वमा बनेको गठबन्धन सरकारको एक वर्ष पुरा हुने चरणमा छ निर्वाचनपछि शक्ति सन्तुलनमा सम... असमझदारीभन्दा दुई पटक सम्म फेरबदल भएको सत्ता गठबन्धनको नेतृत्व पुष्पकमल दाहालले गरिरहनु भएको छ पाँच दलीय गठबन्धन ब्युतिएर बनेको वर्तमान सरकारको कार्यशैलीप्रति पछिल्लो समय सत्तारूढ दलकै असन्तुष्टि चुलिएको छ सा। कुशासन सार्वजनिक सेवा प्रवाहमा ढिलाइ सुन नक्कली भुटानी शरणार्थी करछली लगायतका प्रकरणका कारण सरकारको खेदो खन्न सुरु भएको छ एमालेसँगै काङ्ग्रेसको एउटा तबका सरकार परिवर्तनमा जोड बल गरिरहँदा सरकार परिवर्तनले देशमा तत्काल आम परिवर्तनको आधार तय नहुने विश्लेषण भइरहेको छ कङ्ग्रेस सम्मिलित सरकारमा कुशासन बढेको भन्दै भातृ संगठनहरूले सरकारको खेदो खनिरहदा सरकार परिवर्तनका विषयमा नेतृत्व पंक्तिलाई दबाव दिन कंग्रेसको एउटा पक्षधर खुलेर लागेको छ मुलुकमा सुशासनको पाटोदेखि सार्वजनिक सेवा प्रभावमा भइरहेको ढिला सुस्तिले सत्ताको प्रमुख साझेदार काङ्ग्रेस रुष्ट हुनु आफैमा राम्रो होइन कंग्रेसका कतिपय नेताहरूले सरकारको कार्यशैलीप्रति प्रश्न उठाउन थालेका छन् एक कार्यक्रममा

सरकारको दैनिक सेवा शिक्षा स्वास्थ्य कृषि क्षेत्र लगायतका सुधारमा जसपाको चासो छ त्यसो त सरकारले गौर हत्याकाण्डको फाइल अगाडि बढाएपछि सरकारप्रति जसपाको विश्वास झनै पातलिँदै गएको छ सरकारले भुटानी शरणार्थी ललिता निवास जग्गा अपचलन र सुन तस्करी प्रकरणपछि गौर हत्याकाण्डको फाइल खोल्ने निर्णयले सरकारसँगको जसपाको दूरी बढ्दै गएको थम्याउन सकिन्छ गत पुष दस गते एमाले र माओवादी सम्मिलित गठबन्धन सरकार राष्ट्रपति निर्वाचनको सम्मुखमा फेरबदल भएको थियो माओवादी र कङ्ग्रेस सहितको पाँच दलीय गठबन्धन व्यतिएर सरकार गठन भए पनि माओवादीसँगको सत्ता सहकार्यमा रहन भने कंग्रेसको एउटा पक्षधरले खासै रुचि नदेखाएको पछिल्लो कोशी प्रदेश सरकार गठनको घटनालाई लिन सकिन्छ कोशी प्रदेशमा सत्ता गठबन्धनको निर्णय विपरीत डाक्टर शेखर कोइरेला पक्षधरले एमालेको समर्थनमा सरकार गठन गरेपछि सत्ता गठबन्धन नै तरङ्गित अवस्था आएको थियो त्यसैले पनि प्रधानमन्त्री दाहालले कंग्रेस सभापति शेर बहादुर देववा र कंग्रेस नेता कोरेला बीच सत्ता गठबन्धनलाई कमजोर पार्न नदिने भन्दै भद्र सहमति गराए प्रधानमन्त्री दाहालले कोइरेला बीच भएको भद्र सहमति बारे भन्छन् नेपाली कंग्रेसका नेता शेखर कोइरालाको बीचमा एउटा सहमति गरेपछि त्यो षड्यन्त्रलाई पनि निस्तेष पारिएको छ र अब यो गठबन्धन पूर्ण कार्यकाल यही स्पीमा राष्ट्र र जनताको पक्षमा काम गर्ने विश्वास दिलाउन चाहन्छु धालले सभापति देवालाई साक्षी बनाएरै कोरेलासँग भद्र सहमति गराए पनि कोइरेला भने जतिसक्दो भन को सरकार परिवर्तन हुनुपर्ने भन्दै रणनीतिक योजना बनाउने ध्यानमा केन्द्रित रहेको ठम्याउन कठिन छैन सरकारको असक्षमताका कारण मुलुकमा आर्थिक राजनीतिक सामाजिक र सांस्कृतिक अराजकता मौराएको कोरेलाको दावी छ यद्यपि कङ्ग्रेस सभापतिमा इच्छा नदेखिदासम्म सत्ता फेरबदलको विषयले मूर्त रूप नपाउने असन्तुष्ट नेताहरूको बुझाइ छ किनभने कंग्रेसकै भनाइमा पौष दस गते नै एमालेसँगको सरकार निर्माणका लागि गरिएको प्रयास असफल भएको थियो उनै महामन्त्री

क्रममा सामु जोडिएको एमाले पछिल्लो समय सरकारको आलोचना गर्न पर्याप्त समय पाएको छ सरकारबाट कंग्रेस नेताहरू आजित भएको बताउँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले भने <laughs> नेपाली कंग्रेसकै नेताहरू पनि ने भन्न थाल्नु भएको छ मिसन चौरासी पर्खिन सकिँदैन अर्थतन्त्र जनताले दुःख पाएको देखेर सबैमा एउटा चिन्ता छाउने स्थिति संहिता अभ्यासको चरणमा रहदा दलहरू भने सत्ता दाउपेजको गोलचक्करमा पर्न नहुनेमा विश्लेषकहरूको जोड छ वर्षेपछि सरकार फेरबदल भइरहेको विगतको दृष्टान्तमा अब कुनै भानामा सरकार हेरफेर हुन सक्ने जोखिम उत्तिकै छ

अनुमति गराउनु प्रमुख दायित्व हो तर यही प्रधान दायित्वबाट सत्तारूढ दलहरू विमुख हुँदा दल भनेका सत्ता लिप्सा पाल्ने र राजनीति भनेकै सरकार परिवर्तन हो भन्ने संगठन निर्माण हुन थालेको छ यसले मुलुकको राजनीतिको सुदूर भविष्य राम्रो रहेको संकेत गर्दैन रेडियो कान्तिपुरका लागि खेलनाथ तासपुरिया राष्ट्रियसभामा रिक्त सदस्य पदमा हुने चुनावमा बाह्रवटा राजनैतिक दलले सहभागिता जनाउने भएका छन् निर्वाचन आयोग अनुसार दल दर्ता गर्ने आज अन्तिम दिन नेपाली कंग्रेस र एकीकृत समाजवादीले दल दर्ता गर्नेसँगै चुनावमा भाग लिने दलको संख्या बाह्र पुगेको हो गत आइतबारबाट सुरु दल दर्ता अन्तर्गत हिजोसम्म दसवटा दल दर्ता भएका थिए राष्ट्रसभा निर्वाचनमा कंग्रेस नेकपा एमाले माओवादी केन्द्र एकीकृत समाजवादी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भाग लिने भएका छन् त्यस्तै जनमत जनता समाजवादी जसपा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नागरिक उन्मुक्ति नेपाल मजदुर किसान पार्टी समेत चुनावी प्रतिस्पर्धामा छन् निर्वाचनको प्रक्रिया शुरू भइसकेकाले आयोगले प्रदेशका मतदाताको नामावली संकलन गरिरहेको निर्वाचन आयोगका सहप्रवक्ता सूर्य अर्यालले जानकारी दिनुभयो त्यसका लागि गृह मन्त्रालयदेखि सम्बन्धित निकायमा पत्रचार भइसकेको उहाँको भनाइ छ राष्ट्रसभामा एमालेका आठ कंग्रेसका चार माओवादी केन्द्रका तीन एकीकृत समाजवादी दुई जसपाका एक र स्वतन्त्र दुईजनाको कार्यका आगामी फागुन बीस गते सकिँदैछ गठबन्धनका प्रमुख घटक कंग्रेस माओवादी केन्द्र र एकीकृत समाजवादीले राष्ट्रसभा अध्यक्षका लागि दावी गरेका छन् विपक्षी दलका तर्फबाट रिक्त हुने सदस्य पदमा गठबन्धनका साझा उम्मेद्वार उठाउने आन्तरिक तयारी भए पनि प्रमुख पद अध्यक्षमा भने सहमति बन्न सकिएको छैन आगामी माघ एघार गते हुने निर्वाचनका लागि दलहरूले दल दर्तादेखि उम्मेद्वार खड़ा गराउने विषयमा आन्तरिक तयारीलाई तीव्र बनाएका छन् नेपाली काङ्ग्रेसका महासमिति बैठक सरेको छ पार्टी केन्द्रीय कार्यालय सानेपामा सभापति शेरबहादुर देवभाको अध्यक्षतामा बसेको बैठकले महासमिति बैठकको मिति सार्ने निर्णय गरेको हो निर्णयबारे जानकारी दिँदै पार्टी प्रचार विभाग प्रमुख डाक्टर मिन विश्वकर्माले भन्नुभयो महासमितिको बैठक सँगसँगै राष्ट्रिय सभाको निर्वाचन पनि आएको हुनाले महासमितिको बैठकलाई केही पर सार्ने फागुन सातदेखि दस गते गोदावरीकै हलमा गर्ने निर्णय गरेको छ यसअघि सभापति शेरबहादुर देवालले राष्ट्रसभा सदस्य निर्वाचन र जाडो एमलाई कारण देखाएर बैठक सार्ने प्रस्ताव गर्नुभएको थियो यस्तै पार्टीको केन्द्रीय कार्यसमितिको बैठक आगामी पुष बाह्र गते बस्ने बैठकले निर्णय प्र निर्णय गरेको प्रचार विभाग प्रमुख विश्वकर्माले जानकारी दिनुभयो यस्तै काङ्ग्रेसले पुष सोह्रदेखि माघ सोह्र गतिसम्म एक महिना विशेष आन्तरिक अभियान गर्ने निर्णय गरेको छ यस्तै समानुपातिकको बन्द सूचीमा रहेका केन्द्रीय सदस्यको नामावली फिर्ता लिने समेत बैठकले निर्णय गरेको उहाँले जानकारी दिनुभयो कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रकरणमा पूर्वपक्षका क्रममा कारागारमा रहेका पूर्व मन्त्र पूर्व गृहमन्त्री बालकृष्ण खाँड रिहा भएका छन् उच्च अदालत पाटनले धरोटीमा छाड्ने आदेश दिएपछि आज धरोटी बुझाएका खाँडलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पनि तारिखमा राखेपछि कारागार मुक्त हुनुभएको हो विभागले खाँड़लाई पन्ध्र लाख धरोटी लिएर छाडेको हो भने अख्तियारले साधारण तारिखमा रिहा गरेको हो अख्तियारका प्रवक्ता नरहरी घिमिरेले खाँडलाई तारिखमा छाडिएको बताउनु भयो त्यसअघि अख्तियारले खाँडसँग संक्षिप्त बयान समेत लिएको थियो शरणार्थी प्रकरणमा राज्य अपराध संगठित अपराध कृत्य र ठगी चार कसुरमा जिल्ला अदालत काठमाडौँमा खाँडसहितका आरोपित विरुद्ध गत जेठ दश गते मुद्दा दायर भएको थियो खाँडलाई हिजो उच्च अदालत पाटनले तीस लाख धरोटीमा छोड्ने आदेश दिएको थियो सो आदेशपछि खाँडले आजै काठमाडौँ जिल्ला अदालतमा तीस लाख रुपियाँ धरौटी बुझाउनु भएको थियो प्लास्टिक प्याकेजिङमा रहेका धुम्रपान र सुर्तीजन्य पदार्थको बेचबिखनमा रोक लगाउने काठमाडौँ महानगरपालिकाको निर्णयलाई तत्काल कार्यान्वयन नगर्न उच्च अदालत पाटनले अन्तरिम आदेश दिएको छ न्यायाधीश न्यायाधीशद्वै जनक पाण्डे र ब्रजेश प्याकुरेलको संयुक्त इजलासले महानगरको निर्णय विरुद्ध परेको रिट निवेदनको अन्तिम टुगोन टुङ्गो नलागेसम्म त्यसलाई कार्यान्वयन नगर्न आज अन्तरिम आदेश दिएको हो श्रीराम टोभाको उद्योग प्रालीले उच्च अदालतमा महानगरको निर्णय विरुद्ध अन्तरिम आदेश माग गर्दै रिट निवेदन दर्ता गराएको थियो महानगरले यही मङ्सिर बाह्र गते पन्ध्र दिने सूचना प्रकाशन गर्दै प्लास्टिकमा प्याक गरिएको सुर्तिजन्य पदार्थको बिक्री भण्डारण तथा प्रयोगलाई पूर्ण निषेध गरेको थियो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले नेतृत्वको सरकारलाई गलत ढंगले हटाइएकाले मुलुक संकटमा रूम्मल लिएको बताउनु भएको छ मध्य पहाड़ी लोकमार्ग केन्द्रित संकल्प यात्राका क्रममा गृह जिल्ला तेह्रथुम पुगेका एमाले अध्यक्ष ओलीले प्रभावकारी र सुशासनका काम गरेकाले जनता आफ्नो पक्षमा आएपछि विरोधीहरू आत्यार प्रयोग नगर्नुपर्ने संस्था प्रयोग गरी सत्ताबाट हटाइएको बताउनुभयो यस्तै पहिचानको नाममा भइरहेका गतिविधि प्रतिलक्षित गर्दै विरोध प्रदर्शन हिंसात्मक गतिविधि र मुठभेडबाट समस्याको समाधान नहुने वहाँले उल्लेख गर्नुभयो संकल्प यात्रा कसैको विरोधका लागि नभएर समग्र देश र जनताका लागि भएको भन्दै उहाँले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य सबैको हितमा रहेको दावी गर्नुभयो नवनियुक्त परराष्ट्र सचिव सेवा लुम्सालले देशको राष्ट्रहितलाई केन्द्रमा राखेर सन्तुलित परराष्ट्र नीति कार्यान्वयनमा निष्ठापूर्वक लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ परराष्ट्र मन्त्रालयमा आज पद बहाली गरेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सरकारले सुम्पेको जिम्मेवारी दृढतापूर्वक निर्वाह गर्ने बताउनु भएको हो देशको परराष्ट्र नीति अनुरूप द्विपक्षीय एवं बहुपक्षीय सम्बन्धलाई प्राथमिकता दिँदै छिमेकी राष्ट्रहरूसँगको सम्बन्धलाई विशेष प्राथमिकतामा राख्ने सचिव लुम्सालको भनाइ छ त्यस्तै मन्त्री परिषदको बिहिबारको बैठक ठकले मन्त्रालयका वरिष्ठ सहसचिव लम्साललाई सचिव पदमा बढुवा गर्ने निर्णय गरेको थियो लम्साल नेपालको पहिलो महिला परराष्ट्र सचिव हुनुभएको हो पाकिस्तानका निम्ति नेपाली राजदूत न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगमा उपप्रमुखको जिम्मेवारी लम्सालले सम्हालिसक्नु भएको छ वन्यजन्तु अवलोकनका लागि मुलुकै प्रमुख गन्तव्य चितवनी कुञ्जको प्रमुख नाका सौराहामा पुष दसदेखि चौध गतिसम्म सत्रौं चितवन हात्ती तथा पर्यटन महोत्सव हुने भएको छ क्रिसमस तथा अंग्रेजी नयाँ वर्षको अवसर पारेर महोत्सव आयोजना हुन हुँदै आएको क्षेत्रीय होटल संघ चितवन सौराहका अध्यक्ष गंगा गिरीले बताउनुभयो महोत्सवका सबै गतिविधि हात्तीका लागि अनुकूल हुने खालका रहेको महोत्सव आयोजक समितिका संयोजक ओम प्रकाश पाण्डेले जानकारी दिनुभयो हात्ती श्रृङ्गार हात्ती वनभोज गर्ने र आपसमा मिल्ने हातीहरूको क्याराभान प्रदर्शन गर्ने पार्नेको भनाइ छ महोत्सव अवधिमा चितवनका अनेक पर्यटकीय स्थलको पनि प्रचार प्रसार र प्रवर्धन गर्ने उहाँले उल्लेख गर्नुभयो बाराको सिमरौनगढ नगरपालिकामा आन्दोलनरत शिक्षक कर्मचारी र प्रहरीबीच गत बुधबार भएको झडपका क्रममा प्रहरीले चलाएको गोली लागेर एक युवकको घटनास्थलमै मृत्यु भएपछि मृतकका आफन्तसहित नगरवासीले आज पनि प्रदर्शन गरेका छन् झडपका क्रममा सिमरौनगढ नगरपालिका एक ननसगरा डाँट गाउँका पच्चिस वर्षीय लक्ष्मी मुखिया बिनको मृत्यु भएको थियो उनको शव नारायणी अस्पताल वीरगञ्जमा राखिएको छ मृत्यु भएको तिन दिन भइसक्दा पनि मृतकका आफन्तले शब बुझेका छैनन् घटनाको छानबिन सहित गोली प्रहार गर्ने सुरक्षाकर्मीमाथि कारवाही गर्नुपर्ने मृतक परिवारलाई राहत उपलब्ध गराउनुपर्ने मुख्यमन्त्री र रा मेयरले राजीनामा दिनुपर्ने भन्दै नगरवासीले प्रदर्शन जारी राखेका छन् नगरसभासँगै प्रमुख प्रशासकीय अधिकृत हाजिर हुने विषयलाई लिएर मेयर पक्ष र उपमेयरसहित केही वडा अध्यक्षहरू विच लामो समयदेखि विवाद हुँदा नगरपालिकाको काम प्रभावित भएपछि कर्मचारी र शिक्षकहरू आन्दोलनमा उत्रिएका छन् कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो अब आर्थिक प्रसंग अर्थमन्त्री डाक्टर प्रकाश रण महतले बिमा प्राधिकरणले कसैको प्रभावमा नपरि काम गर्नुपर्ने बताउनु भएको छ बिमा सर्भेयर संघ नेपालले आज आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री महतले प्राधिकरणले बिमा कम्पनी वा बिमा सम्बन्धित निकायले कसैको प्रभावमा नपरी यथार्थपरक परक ढङ्गले काम गर्नुपर्नेमा जोड दिनुभयो जे यथार्थ था। त्यो यथार्थलाई था इन ए टाइमली म्यानर कि सर्ट आउट बिमा कम्पनीको पनि प्रभावमा पर नपरिकन त्यस्तै बिमा लिनेहरूको पनि अन्यमा पर नपरिकन त्यो कुराहरू चाहिँ यहाँहरूले चाहिँ गर्दिनु पर्छ संघीय सरकारले उखुको समर्थन मूल्य निर्धारण गर्न ढिलाइ गर्दा पर्सा र बाह्रका किसान मारमा परेका छन् किसानको उखु बाली तयार भएर काट्न योग्य भइसक्दा पनि सरकारले समर्थन मूल्य निर्धारण गर्न ढिलाइ गर्दा किसानहरू मारमा परेको उखु उत्पादक महासङ्घ पर्साका अध्यक्ष असरफी शाहले बताउनुभयो आर्थिक समस्या भएका केही किसानले चिनी मिलहरूलाई उखु बिक्री गरे पनि अधिकांश किसान हाल पनि सङ्घीय सरकारबाट उखुको समर्थन मूल्य निर्धारण हुने प्रतीक्षामा बसेको उहाँले बताउनुभयो सरकारले वर्षेनी उखुको समर्थन मूल्य निर्धारण गर्न ढिलाइ गर्दा किसानहरू मारमा पर्ने गरेका छन् वर्षामा यस वर्ष एक हजार छ सय बिगा र बाह्रमा दुई हजार बिगामा उखु खेती भएका छन् गत वर्ष एक हजार पाँच सय बिघामा उखु खेती भएको थियो काठमाडौँ काठमाडौँको चोभार स्थित सुखा बन्दरगाह निजी क्षेत्रले सञ्चालनमा ल्याएको छ सुखा बन्दरगाहको नीति अनुसार ट्रान्स नेपाल टिआरएस लोजी पार्क प्रणाली कम्पनीले आजबाट सञ्चालनमा ल्याएको हो बन्दरगाह सञ्चालन समिति करार सम्झौता अनुरूप काम कर्तव्यका अनुगमन तथा नियमनमा अग्रसर रहने चोभार सुखा बन्दरगाह सञ्चालन समितिका निर्देशक आशिष गजुरेलले बताउनुभयो अन्य विकसित मुलुकहरू त्यहाँ चाहिँ राज्यले नियमन गर्ने तर सञ्चालन र व्यवस्थापन चाहिँ निजी क्षेत्रको विज्ञता प्रयोग गरेर चाहिँ व्यवस्थित रूपमा सञ्चालन र व्यवस्थापन भएको देखिन्छ हामीले पनि यी सफल उदाहरणहरू हेरेर निजी क्षेत्रसँग हातैमालो गर्दै उहाँहरू मास्कहरू सञ्चालन गर्ने र हामी नियमन गर्ने गरेर चाहिँ हामीले त्यो एउटा व्यवस्थापन गरेको छौँ सुक्खा बन्दरगाह निजी क्षेत्रलाई सञ्चालनको जिम्मा दिँदा सरकारलाई प्राप्त हुने राजस्वमा तुलनात्मक रूपमा वृद्धि हुने अपेक्षा गरिएको छ अब मुलुक बाहिरका प्रसंग अफगानिस्तानको तालिबान सरकारले दुर्व्यवहार पीडित महिलालाई जेलमा हालेको संयुक्त राष्ट्रसंघले जनाएको छ संयुक्त राष्ट्रसंघले एक प्रतिवेदन जारी गर्दै दुर्व्यवहारमा परेका महिलालाई जेलमा राखेको उल्लेख गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् तालिबानले भने उनीहरूको सुरक्षाको लागि जेलमा राखेको जिकिर गरेको छ तालिबानको स्व अभ्यासले उनीहरूको मानसिक र शारीरिक स्वास्थ्यलाई हानि पुर्याउने युएन युएनको प्रतिवेदनले औलाएको छ अफगानिस्तानमा तालिबान महिला अधिकार माथि गरेको दमन संसारकै सबैभन्दा कठोर मध्ये एक हो अफगानिस्तानमा संयुक्त राष्ट्र सहायता नियोगले तालिबानले अफगानिस्तान कब्जा गर्नु अघि नै अफगान महिला र बालिका विरुद्ध लिङ्गमा आधारित हिंसा बढाएको सङ्केत गरेको थियो अफगानिस्तानमा बालिकाहरूलाई प्राथमिक विद्यालयमा मात्र पढ्न अनुमति छ किशोर किशोरी र महिलाहरूलाई विद्यालय र विश्वविद्यालयको कक्षामा प्रवेश गर्न रोक लगाइएको छ यस्तै महिलालाई पार्क जिम जान अनुमति छैन ब्युटी पार्लर समेत बन्द गरि 가산. अब खेल प्रसङ्ग नेपाल सुपर लिग फुटबलमा ललितपुर सिटी एफसी एफ र झापा एफसी बीच प्रतिस्पर्धा भइरहेको छ काठमाडौँको त्रिपुश्वर स्थित शरथरंगशालामा जारी खेलको पहिलो हाफमा दुवै टोलीले गोलरहित बराबरी खेलेका छन् निकै प्रतिस्पर्धात्मक बनेको खेलमा दुवै टोलीले गोल गर्ने अवसर पाए पनि त्यसको सदुपयोग गर्न सकेनन् ललितपुर पहिलो संस्करणमा तेस्रो भएको थियो भने झापा नव प्रवेशी टिम हो उपाधि दावेदारका रूपमा हेरेको ललितपुर झापालाई ललितपुरले झापालाई स्तब्ध पार्दै शीर्ष स्थानमा उक्लने योजनामा छ ललितपुर शीर्ष स्थानको धनगढ़ी एफसी भन्दा दुई अङ्कले पछि छ अपराजित ललितपुर पाँच खेलबाट दुई जित र तीन बराबरी गर्दै नौ अङ्कसहित दोस्रो स्थानमा छ ललितपुर पराजित भए झापा दोस्रो स्थानमा उक्लनेछ पाँचौं खेलमा आएर पहिलो जित निकालेको झापा छ अङ्कसहित तालिकाको छैटौँ स्थानमा छ एकपटक माओवादी केन्द्रको नेतृत्वमा बनेको गठबन्धन सरकार एक वर्ष पूरा हुने चरणमा सरकारको कार्यशैली प्रति पछिल्लो समय सत्तारूढ़ दलका असन्तुष्टि नेपाली कंग्रेसको महासमिति बैठकको मिति सरयो फागुन सातदेखि दस गतेसम्म बैठक गर्ने पार्टीको निर्णय पुह्र गतेदेखि माघ सोह्र गतेसम्म एक महिना विशेष आन्तरिक अभियान सञ्चालन गर्ने नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व पक्षका लागि कारागारमा रहेका पूर्व पूर्व गृहमन्त्री बालकृष्ण खाडिहा धुम्रपा र सुर्ती पदार्थको बेचबिखनमा रोक लगाउने काठमाडौँ महानगरपालिकाको निर्णयलाई तत्काल कार्यान्वयन नगर्न उच्च अदालत पाटनको अन्तरिम आदेश अफगानिस्तानको तालिबान सरकारले दुर्व्यवहार पीड़ित महिलालाई जेलमा हालेको संयुक्त राष्ट्रसंघको प्रतिवेदन र नेपाल सुपरि फुटबलमा ललितपुर सिटी र झापा एफसी बीच प्रतिस्पर्धा जारी प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन हिँड सकिन्छ राति आठ बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ अहिलेलाई असीम र म पार्वतार आजमा